सबै जनालाई नयाँ सालको जय मसिह। खुसी लाग्यो है, हामीले नयाँ साल देख्न पायौँ। अघि हामी बाटोमा आउँदा आउँदा हाम्रो भाइ पावल श्रेष्ठको सालालाई प्रभुले उठाउनु भयो है। उहाँभन्दा हामी असल थिएनौँ है, तर पनि प्रभुले हामीलाई यो अनुग्रह दिनुभयो। प्रभुको अनुग्रह हो यो हाम्रो असल कामको कारणले गर्दा, अनि हाम्रो योग्यताको कारणले गर्दा हामीले यो मौका पाएका होइनौँ, तर प्रभुको अनुग्रह हामी पतिरहेको कारणले गर्दा नै हामीले यो मौका पाएका हौँ। यसकारण हामी प्रभुलाई धन्यवाद दिइसकेका छौँ। अनि प्रभुलाई है हामीले गर्न नसकेको कति कुराहरू छन् थिए 2022 सालमा, त्यसलाई हामी पुरा गर्न सकेनौँ। अब त्यसलाई फर्केर हामीले हेर्दा हुँदै अब त्यो चाहिँ बितिसकेको कुरा हो। तर अब हामी त्यही सालमा आएका छौँ, तर त्यही 22 सालको कुरालाई चाहिँ अब हामी त्यही सालमा चाहिँ के गर्नुपर्छ, ठिक पार्नुपर्छ है, मिलाउन सक्नुपर्छ। किनभने परमेश्वरले तपाईँ मलाई मौका दिइराख्नु भएको छ, अनुग्रह दिइराख्नु भएको छ। तर आज हामी त्यो अनुग्रहलाई, त्यो मौकालाई चाहिँ व्यर्थमा फाल्यौँ भने हामीले त्यो मौका पनि पाउन सक्दैनौँ, नपाउन पनि सक्दैनौँ। जसरी अघि हामीले सुनिहाल्यौँ भाइलाई प्रभुले आफ्नो महिमा उठाउनु भयो, त्यस्तो मौका हामी पनि नपाउन पनि सक्छौँ। यस कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ। आउनुहोस् अब हामी थोरै पवित्र पत्रिका वचन लिनुहुँदा अगाडि थोरै परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा त्यो किताब यसले 11 पदलाई मिसै मिलेर पढौँ। प्रेरित किताब 23:11 पदलाई हामी सबै मिलेर पढ्नेछौँ। पाउनुभयो, पढौँ। अनि अर्को रात प्रभुले उनको बगलमा उभिएर भन्नुभयो, हे पावल हिम्मत गर, यसरी तिमीले यरुशलेममा मेरो विषयमा गवाही दिएका छौ, यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ। सबै प्रकारले आउनुहोस् त यही प्रेरितको किताब 28 अध्यायको 16 पद पनि हामी सबै मिलेर पढौँ। प्रेरित किताब 27:16 पद हामी सबै मिलेर पढौँ। अनि जब हामी रोममा आइपुग्यौँ, तब त्यस सुविधाले कैदीहरूलाई परिधानहरूका कफानको जिम्मामा सुम्पिदिए, र पावललाई चाहिँ उनले रक्तदारी गर्ने एकजना सिपाहीसित एक्लै बस्ने अनुमति दियो। आजको प्रतिज्ञा वचन पनि पढौँ। पहिलो समुद्र किताब 7:3 पद पहिलो सामेल 7:3 पद हामी सबै मिलेर पढ्नेछौँ। अनि सामेलले इजरायलको सारा घरमा यसो भने, तिमीहरू आफ्नो सारा हितले कन्ट्रोलका फर्कन्छौ भने, तिमीहरूले आफ्नो बिचबाट ती पराई देवताहरू हस्तारोह देवीहरूलाई हटाइदेऊ, परम प्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँको मात्र सेवा गर, र उहाँले तिमीहरूलाई फलिस्तीहरूको हातबाट छुटकारा दिनुहुनेछ। हामीले 3 पदहरूलाई पढेर गयौँ। अन्तिममा जो पहिलो समेल 7:3 पदलाई हामी हेऱ्यौँ, त्यो चाहिँ आजको 2023 सालको आजको एक्सदाय क्यालेन्डरको भर्स हो है। अब परमेश्वरले तपाईँ मलाई यो पहिला दिनै उहाँको सेवा गरेर आफ्नो मनलाई तयार पार भन्ने सब वचन चाहिँ दिएको कुरालाई हामीले पढेर गयौँ। तर यहाँ चाहिँ हाम्रो जीवन चाहिँ एउटा यात्रा हो भन्ने कुरालाई चाहिँ आज हेर्न खोजेको हो वास्तवमा। आउनुहोस् त हामीले अघि पढेर गएका थियौँ रोमी 23:11 पदलाई। त्यहाँ चाहिँ पावल प्रेरितलाई चाहिँ परमेश्वरले एउटा दर्शन अथवा चाहिँ एउटा आज्ञा गर्नुभएको छ, त्यो चाहिँ रोममा चाहिँ गएर गवाही दिनुपर्छ भनेर पढिदिनुहोस् त। अनि अर्को रात प्रभुले उनको बगरमा उभिएर भन्नुभयो, हे पावल हिम्मत गर, जसरी तिमीले यरुशलेममा मेरो विषयमा गवाही दिएका छौ, त्यसरी नै तिमीले रोममा पनि गवाही दिनुपर्छ है। प
पाउल प्रेतले एरुसलेममा राजाहरूको अगाडि है सब यहुदीहरूको अगाडि गवाही दिए है अनि त्यहाँ ठुलो मतभेद भएको कुरा हामी देख्छौँ फाटो भएको कुरा देख्छौँ दाउद के अरे सरी यो पाउलको विषय लिएर है उसलाई चाहिँ एकदमै त्यहाँ अब एकदमै पक्रेर होइन धेरै जालखाना पनि लाग्यो कति के काम गर्यो है उसले आफ्नो वर्णन गरेको छ धेरै दुःख पाएको कुरा उसले गरेको छ तर सबै कुराहरू प्रभुको नाममा चाहिँ उसले गरे है अब उसलाई चाहिँ प्रभुले भन्दैछ तिमी अब एरुसलेम मात्र होइन रोममा पनि गएर के हुनुपर्छ मेरो गवाही हुनुपर्छ एरुसलेमलाई परमेश्वर घर भनिन्छ है आज हामी परमेश्वर घरमा मात्रै गवाही बनाएर गवाही राखेर चाहिँ हुँदैन रोम भने के हो संसार हो है रोमी साम्राज्य भनेको चाहिँ त्यो बेलामा चाहिँ एउटा ठुलो साम्राज्य थियो है आज त्यो साम्राज्यले चाहिँ विश्वमा लगभग सबै ठाउँमा चाहिँ के गरेको थियो राज्य गर्थ्यो होइन रोम चाहिँ अहिलेलाई इटली भनेर भनिन्छ रोम राज्यलाई है त्यो चाहिँ युरोपमा पर्छ भने चाहिँ यो चाहिँ एरुसलेम जो यो के अरे इजरायल देश चाहिँ एसियामा पऱ्यो भने यो रोम चाहिँ युरोपमा पर्छ है अनि प्रभु चाहिँ अब हेर्दा हुँदै है हामी चाहिँ कतिजनाले यो कुरा बुझ्दैनौँ हो यहुदीको मात्रै यसो किस भन्ने गर्छौँ तर चाहिँ प्रभु किस चाहिँ तिनवटा महादेशलाई छुनु भएर एसिया महादेशमा जन्मिनु भयो अनि अफ्रिका महादेशमा चाहिँ बसाइ सर्नु भयो होइन हो कि हुन त अनि यो टर्कीतिर पनि विभिन्न ठाउँमा प्रभुले के गर्नुभयो प्रचार गर्नुभयो तिनवटा महादेशलाई उहाँले के गर्नुभयो छुनु भएर त्यो बेलामा अहिलेको अवस्थामा त हामीले आफ्नो एसियालाई त काट्न सकेका छैनौँ होइन हैजाज हुँदा पनि तर प्रभुले त्यो बेलामा चाहिँ एउटा पाइदलै भए पनि के गर्नुभयो तिनवटा महादेशलाई छुनुभएको है यस कारण प्रभुले तपाईँहरूलाई पनि सबै महादेशमा सबै ठाउँमा चाहिँ गवाही भएको प्रभुले चाहनुहुन्छ है यो आज एउटा पावललाई चाहिँ प्रभुले एउटा कुरा भन्दैछ तिमी चाहिँ के गर्नु अरे रोममा गएर मेरो निम्ति के हुनु गवाही हुनु ऊ चाहिँ कहाँ छ अहिले एरुसलेममा छ है अब यहाँ तपाईँहरू मलाई चाहिँ एउटा पावलसँग दाजेर है पावलको नाममा चाहिँ आफूलाई राखेर आजको यात्रा चाहिँ हामी कहाँसम्म पुग्नुपर्छ अरे रोमसँगको यात्रा हामीले गर्नुपर्छ है अब हामी सबैलाई थाहा छ जीवन यात्रा हो संसारको मान्छेले पनि भन्छ होइन जीवन चाहिँ के अरे यात्रा हो भनेर चाहिँ भन्छन् तर यात्रामा चाहिँ के आउँछ मान्छेले त्यसलाई के गर्न सक्दैन एक्सेप्ट गर्न सक्दैन कहिलेकाहीँ अनि कहिलेकाहीँ त्यो जीवनदेखि यात्रामा चाहिँ के छ हारिजान्छन् थाकिजान्छन् हो अनि यस्तै प्रकारको यात्रा चाहिँ पावलले पनि गरेको कुरा हामी यहाँ 27 अध्यायमा गएर हामी यसलाई पाउँछौँ आउनुहोस् त मेरो साथमा पावलको है आज यो रोमको यात्रा गर्नुपर्ने तर त्यहाँको राजाहरूले उसलाई छोडिदिन चाहेको थियो होइन तर पावलले के गरे सिजरलाई चाहिँ के गरे उजुरी गरे त्यसलाई रोमको राज्य थियो सिजर चाहिँ के थियो त्यहाँको राजा थियो होइन अब यहाँ तपाईँहरू मैले चाहिँ भन्दा हुँदै यहाँ गर्दा हुँदै के चाहेको भने त्यो राजाहरूले चाहिँ पावललाई के गरेको थियो छोडिदिन चाहेको थियो होइन फेलिक्सले भन्यो है अर्को चाहिँ अग्रिप्पा राजाहरूले चाहिँ के चाहेको थियो छोडिदिन चाहेको थियो है तर चाहिँ पावलले के गरे रोममा जानु पर्यो ऊ त एक्लै जान सक्थेन नि त्यो होला रोम होइन हो कि त ऊ एउटा कैदी जस्तो मान्छे केही पनि थिएन होला त्यो बाटोको यात्रा गर्नलाई कस्तो गाह्रो हुन्थ्यो होइन हो कि हो त ऊ आफू एक्लै जहाज रिजर्भ गरेर जाने कुरा हुन्थेन नि त के न तर उसले के गरे म चाहिँ अब मलाई यहाँ छोड्न पाउँदैन तिमीहरूले मलाई मार्छ है मलाई चाहिँ के गर्छ अब सिजर कहाँ पुऱ्याउ भनेर उसले के अरे उजुरी गरेको कारणले गर्दा प्रभुको इच्छामा ऊ चाहिँ के अरे सिजरमा बन्धनमै ऊ क्या आयो रोमसम्म पुगेको कुरा हामी अघि हामी पढेर गयौँ होइन 28 अध्यायमा गएर हामीले पढेका थियौँ तर 27 अध्यायमा चाहिँ हेर्दा हुँदै धेरै भागहरू छन् त्यसलाई हामी सबै वर्णन गरिराख्न सक्दैनौँ तर थोरै कुरालाई हामी हेर्न चाहन्छौँ है अब तपाईँ मेरो यात्रा पनि एरुसलेमदेखि प्रभुको घरदेखि चाहिँ रोमतिर्कको यात्रा छ हामी केमा यात्रा गर्दैछौँ पानी जहाजमा यात्रा गरिरहेका छौँ होइन त्यही बेला कसले पावलले के को यात्रा गरेको थियो अरे पानी जहाजको यात्रा गरेको थियो होइन त्यो पानी जहाजको यात्रामा तपाईँहरू म चाहिँ छौँ सबैभन्दा पहिलो कुरा चाहिँ पानी जहाज होइन हो तपाईँले ठुल्ठुलो पानी जहाज हेर्नुहोस् होइन तर सबै पानी जहाजमा चाहिँ काठहरू चाहिँ जडिएको हुँदो रहेछ होइन बिना काठको पानी जहाज नहुँदो रहेछ यहाँ के अरे उसमा के अरे यो हाम्रो पावल भाइहरूले पहिला काम गर्ने ठाउँ छ नि के अरे नाम रेडिसन सासमा ठुलो पानी जहाज त्यहाँ पनि गएको छु
काठै काठको छ कि तीन तलाको त्यो गिनेस वर्ल्ड बुकले पनि देखाएको रे लेखे छ रे हो तीन तलाको काठै काठको कस्तो दामी छ त्यही भित्र पार्टीहरु हुन्छ है म पनि गएर हर्का दाजुले लगेर घुमाउनु भएको थियो मलाई हो भनेको मतलब पानी जा चढ्छ काठले भनेको हुन्छ है हुन्ताले धेरै प्रकारको उपकरणहरू आए तर चाहिँ काठको पानी जासको बारेमा हामी थोरै हेर्छौँ किनभने काठले चाहिँ एउटा के देख्छ हामीले हेऱ्यौँ भने सुरुदेखि नै परमेश्वरले काठलाई चाहिँ होइन प्रयोग गरेको हामी देख्छौँ हो कि होइन भने त तपाईँले सबैभन्दा अगाडि नुहलाई पानी जहाज बनाउन के गर्नुभयो आज्ञा गर्नुभयो अनि उसले पनि के गरेको थियो काठकै पानी जहाज बनाएको थियो हो अब त्यो काठको पानी जहाज बन्नको लागि काठलाई के गर्नुपर्छ पहिला काटिनुपर्छ हो कि भन्दा काठलाई नकाटिकन सिँगै लगाएर के गर्न सकिँदैन पानी जहाज बनाउन सक्दैन हो तपाईँ मेरो जीवनमा पनि हो हाम्रो आत्मिक यात्रामा होस् चाहे संसारको यात्रामा होस् पानी जहाज बन्नको लागि पहिला हामी के गर्नुपर्छ काटिनुपर्छ है छाटिनुपर्छ होइन सबै काठ चाहिँ पानी जहाज बन्दैन त्यसमा पनि भित्रको मूल होइन असल असल काठलाई मात्रै छुट्याएर के दिन्छ बनाइन्छ तपाईँलाई पनि त्यही होइन हाम्रो जीवनलाई चाहिँ हामीले असल प्रकारले बनाउन चाहन्छौँ होइन खराब खराब कुरा निकाल्न चाहन्छौँ र असल असल कुरा राखेर पानी जहाज बनाउन चाहन्छौँ र यति बेला याद गर्नु काठको पानी जहाज सधैँभरि किन्न सक्दैन टिक्नु सक्दैन टिक्न सक्छ भन्नुहोस् त हो संसारमा कुनै पनि त्यस्तो पानी जहाज छैन जो चाहिँ सधैँभरि टिकेको होइन टाइटेनिकको मान्छेले भनेको अरे कहीँ केही पनि हुँदैन यो होइन परमेश्वरले आएर पनि यसलाई डुबाउन सक्दैन भनेर भने अरे तर के अरे एउटा चाहिँ आइसको चाहिँ के अरे पाहाडले उसलाई के अरे डुबाइदियो होइन आज मान्छेले टाइटेनिकको चाहिँ फिल्महरू हेरिरहेको हुन्छ किन भन्दा हो त्यस कारणले गर्दा हाम्रो जहाज रूपी हाम्रो जीवन पनि डुब्न सक्छ डुब्छ है एक दिन चाहिँ एक दिन डुब्छै डुब्छ यो कुरा चाहिँ हामीले मनमा राखेर हिँड्नुपर्छ हो कि होइन आज हाम्रो जहाज रूपी हाम्रो जीवन चाहिँ डुब्छ डुब्दैन भन्नुहोस् त डुब्छ जतिखेर डुब्न सक्छ हो यो कुरालाई हामीले ध्यानमा राखेर हाम्रो पानी जहाज हामीले के गर्नुपर्छ सवार गर्नुपर्छ यहाँ हामीले हेर्दा हुँदै आउनुहोस् त चार पद सत्ताइसदेखि चार पद पढ्नुहोस् त अनि जब हामीले त्यहाँबाट जहाजको यात्रा सुरु गर्यौँ हजुर तब हावा हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ यहाँ पावलहरू अब के भयो रोमको यात्रामा पानी जहाजमा प्रवेश गरे हो अब उनी पानी जहाजमा प्रवेश गर्दाखेरि उनीहरूको के भएछ अरे तर हावा चाहिँ हाम्रो विरोधमा चलिरहेको हुनाले साइप्रसको आड लागेर गयौँ भन्छ है हो पानी जहाजमा त चढ्यो तर पानी जहाजको विपरीत के आइदियो अरे हावा आइदियो हो हाम्रो जीवन पनि के हुन्छ चलिरहेको हुन्छ है सुन्दर प्रकारले चलिरहेको हुन्छ तर क्या हावा के छ अरे विपरीतबाट आउँछ यताबाट आइदिन्छ सर्छ धक्केर लान्छ नि होइन तर हावा त के छ उल्टोबाट आइदिन्छ अरे क्या विपरीत दिशाबाट आइदिन्छ अनि हावाले के गर्छ जहाजलाई त घुमाउन थाल्छ होइन हो क्या भन्दा घुमाउन थाल्छ अनि त्यहाँ के हुनु पऱ्यो अरे साइप्रस भन्ने ठाउँ हुनुपर्छ अरे क्या हुन्छ नि हो साइप्रस यहाँ भन्छ साइप्रसको आड लागेर गयौँ भन्छ क्या बुझ्नु नि हो यो साइप्रस चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ हुनुपर्ने रहेछ जहाँ चाहिँ हामी के गर्न सक्छौँ आड लाग्न सक्छौँ यदि त्यो पानी जहाज समुद्रमा बगिरहेको छ त्यो हावा चाहिँ विपरीत दिशाबाट आयो तर त्यहाँ साइप्रस नभइदिएको त्यो हावाले के गर्थ्यो होला भन्नुहोस् त्यो पानी जहाजलाई कहाँ लग्थ्यो होइन जानु छ रोमतिर लग्दिन्छ होला इन्डियातिर हो कि भन्नु त हो एउटा साइप्रस भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ के हुनुपर्छ हुनुपर्छ आड लाग्ने कुरा है हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वर हाम्रो निम्ति के हुन्छ आड हुनुहुन्छ होइन भरोसा हुनुहुन्छ भनेर यहाँ हामी हेर्छौँ त भजन सङ्ग्रह त्यसै दिनमा भन्छ प्रभुको वचन चाहिँ के भएर हाम्रो निम्ति एउटा लाटो हो भनेर भन्छ आउनुहोस् त पाँच पद होला त्यसै दिनको सरी चार पद हेर्नुहोस् त यहाँ के भन्दैछ जब म मृत्युको घोर अन्धकारमै छाएको घाँटी भएर हिँड्नु परे तापनि हेर्नुहोस् है यो वचन सेन्टेन्सलाई तपाईँले मैले याद गर्नुहोस् के भन्दैछ चाहे मृत्युको घोर अन्धकारमै छायाको घाँटीबाट भएर हिँड्नु कस्तो शब्द लेखेको छ क्या यसो सोच्नु हुन्छ हामी मृत्युको छायामा घोर अन्धकार है घाँटी
यो हेर्दा चाहिँ तपाईहरु मलाई अलिकति के छ सिम्पल प्रकारले पढिदिन्छु तर के भन्दछ रे या मृत्युको घोर अन्धकार गरे मृत्यु पनि छ रे फेरि त्यसमा घोर अन्धकार पनि छ त्यस्तो अन्धकार जस्तो छामदारी छामिने हाले घोर अन्धकार हुन्छ हैन बाइबल अगेन भन्दा यस्तो घोर अन्धकार छ रे त्यो नरक यस्तो घोर अन्धकार छ हैन अनि परमेश्वरले एकपल्ट मिस्र देशमा के त घोर अन्धकार ल्याउनु भएको थियो मान्छे छामदा पनि छामिन्थे रे त्यस्तो घोर अन्धकार हो त्यस्तो घोर अन्धकार मान्छे के हुन्छ होला भन्नु त एकपल्ट कति सालमा हो यहाँ ठुलो कालो चाहिँ धुवाहरू के होइन हावाहुरी आएको थियो क्या है मान्छेहरू चाहिँ ड्युटीमा हुँदाखेरि सबै घर घरभित्र पस्दैन घरभित्रै नै कालो भइरहेको थियो हो भोलिपल्ट हेर्दा त भेडाहरू त कहाँ कहाँ पुगिरहेको रहेछ त्यो बिचरा घोर अन्धकारमा चाहिँ आफ्नो मालिक पनि छ होइन यता उता कति मान्छेले टिपेरै खायो होइन भगेर हुन्छ घोर अन्धकारमा कहाँ जाने के गर्ने थाहा हुँदैन मान्छेलाई हो घोर अन्धकार आउँदा चाहिँ के हुन्छ मान्छेले सबैभन्दा अगाडि मान्छेले के गर्छन् घोर अन्धकार आइदिएको छ हाउरी आइदिएको छ मान्छेले के गर्छ भन्नुहोस् त नाच्छ उफ्रिन्छ हजुर के उपाय गर्छ ल भन्नुहोस् त भन्नु त मान्छे घोप्रो परेर भुइँमा सुलम पसार पर्छ होइन भन्नु त ठाडो बस्छ त लुगाइहाल्छ त्यहाँ होइन उसले के गर्छ भुइँमा लम पसार पर्छ लड्छ हो ताकि त्यो हावाले उसलाई के नगरोस् नठोकियोस् होइन जबसम्म हावा जाँदैन ऊ कान नाक मुख थुनेर के गर्छ सुतेर बसिरहोस् हो अब त्यस्तो अन्धकारमै अवस्थामा हिँड्दा पनि होइन त्यो छायाको घाँटी भन्छ क्या घाँटी होइन तपाईँलाई थाहा छ घाँटी हुने कस्तो थाहा छ तपाईँलाई यो हाम्रो यो घाँटी भनेको होइन कि खासमा चाहिँ घाँटी हुने हो त्यो घाँटी हुने यस्तो खोँच हुन्छ क्या त्यो खोलाहरूमा होइन त्यो पुलहरूको घाँटी हुन्छ कि मान्छे जान्छ डराउँछ एक्लै एक्लै जानलाई होइन कति घटनाहरू हुन्छ कति होइन डर लाग्दो ठाउँ हुन्छ यस्तो घाँटीमा पनि के अरे हेर्नु परे तापनि त्यहाँ चाहिँ के भन्दैछ अरे कुनै खराबीदेखि म डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ हो आज त्यो पानी जहाज जो रोम गइरहेको पानी जहाज पावरको पानी जहाज हावाले के गरे उसलाई विपरीत दिशाबाट हान्यो तर त्यहाँको आइपुग्यो अरे साइप्रस भन्ने कुरा आइदियो है साइप्रस देश आइपुग्यो अझै पनि छ है साइप्रस देश हो साइप्रस देश आइपुग्छ उनीहरूले के गरे त्यसमा आर लगाउनु पऱ्यो हो अब तपाईँले मलाई पनि यस्तो विपरीत दिशाबाट यस्तो प्रकारको होइन प्रकोपहरू यस्तो प्रकारको हावाहुरी आउँदा चाहिँ तपाईँले मेरो आर लगाउने ठाउँ कहाँ छ तर मैले कहाँ आर लगाउँछु यो नै सबैभन्दा कुरा ठुलो कुरा हो तर मेरो जेनमा साइप्रस कहाँ छ है हो तपाईँ मेरो जेनमा यदि साइप्रसै छैन भने हामी आर लगाउन सक्दैनौँ अनि हामी त्यो समुद्रमा के आउँछ हराइजान्छौँ बिलाइजान्छौँ है आज यस कुराले गर्दा यहाँ परमेश्वरले हाम्रो के हुन्छ अरे आर हुनुहुन्छ लाठो हुनुहुन्छ अरे है लौरो हुनुहुन्छ जस्तो टेक्न सक्छ अन्धकारमा हिँड्नु परे तापनि मृत्युकै छायामा हामी हिँड्नु परे तापनि प्रभु हाम्रो के हुनुहुन्छ आर हुनुहोस् हो त्यस कारणले गर्दा तपाईँमा चाहिँ परमेश्वर हाम्रो साइप्रस बनाउनुपर्छ अनि मात्रै हामी हाम्रो विपरीत कुनै पनि कुरा आउँछ होइन भने त हाम्रो विपरीत कति कुराहरू आउँछ हामीले नचाहेको कुराहरू कति आउँछ हो हामीले सोच्दै नसकेको कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ तर पनि ती कुराहरूले तपाईँलाई मलाई के गर्न सक्दैन असर गर्न सक्दैन यदि चाहिँ परमेश्वर हाम्रो साइप्रस हुनुहुन्छ भने हामी आर लगाउन सक्छौँ है आज हामी 2022 सालमा कति भुमर्यौँ होला हावाको दिशामै हामी बगेर गयौँ होला है विपरीत दिशाबाट हावा आउँदाखेरि त्यो हावाले हामीलाई बगाएर कहाँ कहाँ पुऱ्यायो होला कारण चाहिँ किन भन्दा चाहिँ साइप्रस हाम्रो जीवनमा थिएन है प्रभु हाम्रो आडमा हुनुहुन्थेन हामीले प्रभुलाई आड बनाउन के सकेको थिएनौँ सकिरहेका थिएनौँ जब समस्या आउँदाखेरि हामी साइप्रस प्रभु कहाँ जान सकिरहेका थिएनौँ है आज यो तपाईँलाई मैले चाहिँ सबैभन्दा पहिलो कुरा जान्नुपर्छ के तपाईँको जीवनमा 2022 साल है एउटा साइप्रस प्रभु बन्नुभयो के तपाईँको निम्ति प्रभु आड बन्नुभयो के तपाईँले त्यो हावारूपी विपरीत दिशाबाट आएको सङ्कटहरू समाधान गर्नको लागि परमेश्वरको शरणमा जानुभयो यो नै सबैभन्दा ठुलो क्वेसन हो तपाईँ मेरो जीवनमा है आज त्यो आड रूपी साइप्रस प्रभु कहाँ चाहिँ हामी आड लाग्न नसकेको कारणले गर्दा आज हामी संसारमा के रहेका छौँ हराइरहेका छौँ त्यो 2023 सालमा पनि हामी हराउन सक्छौँ 22 मात्रै होइन यस्तो साल त कति आउँछ होइन आज हामी यहाँ हेर्दा हुँदै त 30 साल नपुगेको लगभग कमै होला अगेन हुन्छ एक दुईजना मात्रै होला 30 साल नपुगेको प्रायः सबै 30 साल पुगिसकेको छ त्यस्तो 30 साल त हामी कति बिताइसक्यो है तर पनि आज हामीले आड पाउन सकेका छैनौँ भने है अझै तपाईँ मेरो जीवनमा साइप्रस आउन सकेको छैन भने तपाईँ मेरो रोमको यात्रा जहाँ अन्य जातिहरू कहाँ गएर है संसार कहाँ गएर गवाई बन्ने ठाउँमा हामी किन्न सक्दैनछौँ
पुग्न नसक्ने रहेछ नि त है आज पहिलो यो कुरा तपाईहरु मैले जान्नु पर्छ तपाईहरु मेरो चाहिँ जब यात्रा गर्छ त्यो यात्रामा एउटा चाहिँ आर साइप्रस रूपी आर प्रभु हुनु पर्छ है प्रभु राख्नु पर्छ यदि तपाईले मैले राखेका छैनौ भने निश्चय 2023 साल पनि तपाईहरु मेरो जीवनमा चाहिँ हावाहरुले तपाई मलाई बगाएको बगाइगस् घुमा घुमाइगस् है यसकारणले गर्दा आज यो 2023 साल चाहिँ प्रभु हाम्रो साइप्रस बनाएका हुन् है एउटा चाहिँ आर प्रभु बनाएका हुन् यसलाई हामी आज यो कुरा हामी पहिलो कुरा मनन लिएर हामी 2023 मा चाहिँ हामी के गर्छौं प्रवेश गरिरहेका छौं अब दोस्रो कुरा हामी आउँछौं आउनुस् त 23 27 अध्यायमा सात पद पढ्दिनुस् अनि हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग अग्निदूतका सामु आइपुग्यौँ अनि हावाले हामीलाई अघि जान नदिएको हुनाले हामी साल्मोनेका सामुन्ने क्रेटको आड लागेर गयौँ यहाँ अर्को हावा आएको छ है त्यो हावा आउँदा चाहिँ उनीहरू चाहिँ के छ अरे साल्मोनेको सामुन्ने क्रेटको आड लागेर गयौँ भनेर त्यहाँ बताएको छ होइन यहाँ तपाईँ मेरो जीवनमा पहिला चाहिँ विपरीत एउटा हावा आयो होइन हाम्रो विरोधमा चाहिँ चलिरहेको हावा हुन्छ नि तब हाम्रो विरोधमा चलिरहेको हावा थियो होइन हो अहिले उनीहरूको चाहिँ विरोधमा चलिरहेको हावा थियो होइन जसलाई चाहिँ परमेश्वर साइप्रस आड भएर के अरे त्यसको आड लागेको यहाँ अर्को एउटा हावा रहेछ जसले चाहिँ तपाईँ मलाई अगाडि बढ्नै नदिने रहेछ बुझ्नु नि यहाँ त पहिलो सात पदमा अनुसार हेरेँ हामी हाम्रो विरोधको चाहिँ हाम्रो विरोधमा चलिरहेको हावा थियो होइन तपाईँ मेरो विरोधमा चल्ने कति हावा हुन्छ नि होइन हो अघि हो नि त तपाईँले नगरे पनि त्यो कुरा तपाईँको भए यसले त फल्ला यस्तो गरे उस्तो गरे कति विरोध कुरा गर्छ त्यो सबै विरोधको हावाहरू हुन् होइन हो तर यहाँ अर्को हावा छ त्यो हावाले के भन्छ अरे अगाडि जानै नदिने अरे हो यो चार पदको हावाले चाहिँ अघि जान नदिएको कुरा गरेको छैन यसले के गरेको छ अरे विरोधमा आएको छ हावा तर उनीहरूले के गर्छ साइप्रसको आड लाएर उनीहरू जान सके तर यो अर्को हावा छ जसले हामीलाई अगाडि बढ्नै दिन छ दिँदैन अरे हेर्नुहोस् है हो तपाईँ मेरो आत्मिक यात्रामा प्रभुको काम गर्नको लागि प्रभुको सेवा गर्नको लागि तपाईँ मलाई अगाडि बढ्नै दिँदैन यस्तो प्रकारको हावा पनि हुन्छ हेर्नुहोस् है हो तपाईँ मलाई सेवा गर्नु मन छ तर तपाईँले मलाई सेवा गर्न सकिरहेका हुँदैनौँ त्यो हावा चाहिँ के छ अरे एकदम डेन्जर के हावा भने नाम पनि अरे पढ्नु नै गाह्रो गाह्रो छ है यहाँ हुन्छ के अरे किन्दुन्नेका सामुमा आइपुग्दाखेरि चाहिँ के अरे हाम्रो यात्रामा चाहिँ के अरे बिस्तारै बिस्तारै यात्रा गरेपछि कठिनसँग किन्दुन्नेका सामु आइपुग्यौँ अनि हावाले हामीलाई अघि जान नदियो किन्दुन्ने अन्डामा चाहिँ आउँदाखेरि हावाले त हामीलाई अघि जानै दिएन अरे हेर्नुहोस् है फुल स्टेपो लगाइदियो त्यहाँ त्यसपछि बिचरा के गर्नु परेको हुनु हामी सल्मुन्नेको सामुन्ने केटको आड लागेर गयौँ अरे उता अगाडि जानु पाएन अब दायाँ बायाँ लाग्यो होइन भन्दा हो अब तपाईँ मेरो लागि पनि अगाडि बढ्ने बाटो पूर्ण रूपले के हेर्नसक्छ ब्लक गर्नुसक्छ यस्तो प्रकारको हावा पनि हुन्छ है जुन हावाले तपाईँ मलाई अगाडि बढ्नै दिँदैन तर त्यहाँ के गर्नुपर्छ त हामी क्रेटको आड लागेर गयौँ त्यसपछि आठ पद्नु पर्नेछ त अब यहाँ कुरा चाहिँ अलिक गाँठी कुरा आएको छ होइन त्यहाँ हावाले चाहिँ उनीहरूलाई अगाडि बढ्न दिएन तर उनीहरूलाई कहाँ पुऱ्यायो अरे बन्दरगाहमा पुऱ्यायो अरे क्या हो नि सुन्दर बन्दरगाहमा पुऱ्यायो भने चाहिँ नामै नै सुन्दर गरे बुझ्नु नि हो तर यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के छ भने उनीहरूलाई साँच्चै लो अगाडि बढ्न दिएन हावाले होइन तर उनीहरूले चाहिँ अगाडि बढ्न दिएन चुपाएर बस्यो बस्यो भन्नुहोस् त बस्यो भन्दा बसेन ए हावाले मलाई अगाडि बढ्न नदिने तर म कहाँ जान्छु अब बन्दर कहाँमा जान्छु हो बन्दर कहाँमा के पाइन्छ भन्नुहोस् त कहाँ पाइन्छ के पाइन्छ जस्तै अहिले हाम्रो गाडीहरू राख्ने चाहिँ बस पार्क हुन्छ त्यस्तै के हो त्यहाँ पानी जहाजको लागि के हो यो राख्ने ठाउँ हो क्या त्यो है त्यसलाई बन्दर गाह भन्छ होइन हो अब त्यहाँ उसले गएर के गर्नु पऱ्यो रिचार्ज गर्न पायो नि त होइन र होइन भन्दा बन्दरगाहमा गयो त्यहाँ कति थाकिसकेको थियो होला हावाले उनीहरूलाई झोक्काएर है अब हावाले उत्तल पुसल पारेर कति थाकिसकेको थियो होला हो अब उनीहरूलाई के आवश्यकता रहेछ रेस्टको आवश्यकता रिचार्जको आवश्यकता रहेछ कहाँ गयो उनीहरू
सुन्दर भन्ने बनेला गामलाई हेर्नुस् है कति बेला तपाईलाई मलाई त्यस्तै हुन्छ हामी सेवा गर्छौ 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 नि सेवा अगाडि बढ्न जान दिदैन हामीलाई हाम्रो सेवा अगाडि बढ्न जानै दिदैन शैतानले हो आज त्यस्तो हावाले हामीलाई के गर्छ रोकिराखन्छ त्यसलाई हामी कहाँ जानु पर्नेछ बन्दरगाह हो बन्दरगाह कहाँ हो विश्वासीको मण्डली हैन के हो त सिसार हो सिसार त पुरो जहाज राखिराखेको छ हैन जानुपर्छ अलगुटमा यसो हेर्नुपर्छ थुप्रो जहाज राखिरहेको हुन्छ त्यहाँ कति ब्याट्रीवाला चाहिँ चार्ज गरेको हुन्छ कति पेट्रोल हालेको हुन्छ होइन हो आज तपाईँ मेरो बन्दरगाह भने कहाँ अरे मण्डली हो जहाँ तपाईँमा चाहिँ रिचार्ज हुन्छ नि त है उनीसँग ताकतै छैन अब यहाँ हावाको सामना गर्नको लागि होइन त्यो विपरीत उनीहरूलाई चाहिँ अगाडि बढ्न जान दिनको निम्ति बाधा पुऱ्याएको कुरासँग उनी चाहिँ के गर्न सक्दैन लड्नै सकिरहेको छैन अब उसले के गर्नु पऱ्यो भन्दा त कहाँ आउनु पऱ्यो अरे बन्दरगाहमा आउनु पऱ्यो हेर्नुहोस् है तपाईँ मेरो जीवनमा यस्तै थकित भएर लडिरहेको हुन्छ त्यो थकित लडेको बेला हामी प्रभुको घर बन्दरगाहमा आउनुपर्ने ठाउँमा हामी झन् कहाँ छौँ त्यही संसारतिर घुमिरहेको त्यही भुमरीमा घुमिरहन्छु त्यही हावाकै ठाउँमा चाहिँ के छ यहाँ अझै पछि हेर्नु छोड्नुपर्छ पढ्नुपर्छ कि पावलहरूलाई त्यस्तो अवस्था आयो उनीहरूले त पछि छोड्दै आज हावा के अरे पानी जाँचो त जस्ट छोडिदिएछ हुन्छ कि हेर्नुहोस् त यहाँ हेर्नुहोस् है यहाँ ए 27 अध्यायमा हो 15 पद पढ्नुहोस् त अनि जब जहाज त्यसको उपदेशमा फस्यो र त्यसले तुफानको सामना गर्न सकेन तब हामीले त्यसलाई छोडिदियौ र बहदै गयो हेर्नुहोस् त यस्तो अवस्था नि त मेरो जीवनमा आउँछ हो सामनै गर्न सक्दैन हो हो अब के गर्नु पऱ्यो त्यसलाई छोडिदिनु पऱ्यो किन यिनीहरूले यहाँ छोडिदियो ल भन्नुहोस् त जहाजलाई किन यहाँ छोडिदियो किन त्यहाँ चाहिँ बन्दरगाह थिएन यदि बन्दरगाह भएको भए उनीहरू त्यहाँ गएर के गर्थ्यो पाक गर्थ्यो नि त यो त तल कुरा है मैले माथि कुराहरूसँग जोडेको मात्रै हो तर यहाँ चाहिँ के भन्दैछ नि तपाईँहरू मलाई अगाडि बढ्न नदिने कति हावाहरू हुन्छन् कति कुराहरू हुन्छन् जसले तर मलाई चाहिँ बढ्नै दिँदैन हिँड्नै दिँदैन खुट्टा त अगाडि सार्नै दिँदैन है त्यही बेला तपाईँहरू म के गर्नुपर्छ थकित होइन लजित हो हारेको भएर हामी के हुनु हुँदैन त्यत्तिकै लापरवाही गर्नु हुँदैन नि त हो त्यो हावालाई चाहिँ बगिजाओस् भने त्यो जहाजलाई छोडिदिनु हुँदैन है तर कहाँ आउनुपर्छ र हामी सुन्दर बन्दरगाहमा आउनुपर्छ प्रभु घर आउनुपर्छ अनि हामी रिचार्ज हुन्छौँ शक्ति पाउँछौँ प्रभुले उपाय दिनुहुन्छ हो कि हुन्छ क्या तपाईँले मेरो जीवनमा चाहिँ प्रभु घर एउटा बन्दरगाह बनेको छ हो यो नै सबैभन्दा ठुलो क्वेसन पहिलो क्वेसन के अरे के प्रभु तपाईँले मेरो साइप्रस बन्नु भएको छ जहाँ हामी आड लाएर किन्न सक्छौँ हिँड्न सक्छौँ के तपाईँहरू मेरो जीवनमा चाहिँ प्रभु चाहिँ एउटा बन्दरगाह मण्डली एउटा बन्दरगाह बनेको छ जहाँ हामी थकित हुँदा लजित हुँदा हारेको बेलामा शरण गर्न पाइपुग्छौँ रिचार्ज गर्न आइसक्छौँ के मण्डली त्यो बनेको छ है यदि त्यो बनेको छैन भने 2023 साल है पनि त्यही प्रकारले हामी हावा जस्तै हावाले त्यो पानीलाई त्यहाँ छोडिदिएको जस्तै है हामी के गर्छौँ जता मनलाई त्यतै बगिरहेको हुन्छौँ हो जता मनलाई त्यतै बगिरहेका हुन्छौँ अनि हामी के पाउँदैनौँ बन्दरगाह भन्ने कुरा पाउँदैनौँ है यो कुरा चाहिँ तपाईँ मैले जीवनमा राख्नुपर्छ प्रभुको घर अस्ति नै मैले एकपल्ट भनेको थिएँ है फेरि स्मरण गराउन चाहन्छु एकजना छोरीको बिहा भएछ छोरीलाई चाहिँ के गर्छ दाइजो दिने चलन हुन्छ नि त गिफ्ट दिने चलन हुन्छ उसले बाउले त एउटा पुरानो गाडी पो के गर्छ गिफ्ट दिएछ अरे क्या हो गिफ्ट दियो छोरीलाई अब बाउले दिएको चिज नलाउने कसरी लाउनु कसरी होइन रिस उठ्दै उठ्दै गएछ अरे हो अनि अब पहिला बिहामा त बोल्ने कुरा भएन होइन नयाँ बेहुली मान्छे के बोल्नु पछि आएर बाउलाई भनेको अरे के को लाज नभएको तपाईँ छैन नदिनु नि यस्तो पुरानो कुरा किन दाजु दिएको मलाई भनेर भनेको अरे अनि भनेको अरे जा यो गाडीलाई लगेर ग्यासमा गएर बेस कति त आउँछ तँ त्यो पैसा चाहिँ लि भने अरे क्या ला झोक्चालाई यस्तो मनमा पनि के रहनु होइन गएछ अरे ग्यारेजमा सोधेछ अरे हो यो गाडीलाई कतिमा किन्छस् भनेर सोधेछ अरे क्या हो ग्यारेजवाला के भनेछ अरे 1 लाख दिन्छु भने अरे टट 1 लाख दिन्छु अब 1 लाख कसले बेच्छ भने फर्क आएछ अनि बाउले सोधेछ अरे के भने छोरी तिमीलाई 1100 होइन त 1 लाख मात्रै दिन्छु भन्छ मैले त बेचिनँ भनेर त्यसरी चाहिँ कवाडकोमा गएर कवाडको हुन्छ नि होइन अब कवाड फाल्ने हुन्छ नि त कवाडकोमा गएर चाहिँ सोध बेच त्यहाँ गएर भन्छ होइन अस्ति अब दाम दाजुले 100 रुपियाँमा बेचेको भनेको साथी केडीमा मात्रै पाउनु भएको थियो कबारीले होइन के भनेर पैसा खाइदियो त्यस्तो ठाउँमा बेच्न गएछ हो त्यो पनि त्यस्तै सेम रहेछ
Wah, cuman gajah itu ya kelak berani, kalau pas hari mati cuman jare, hei, cuman itu deh, itu pada saja kemana mulai napa nih malah tabel daya jadi nih aku, hei, tabel malah cuman kelak berani, didi lah kek dini, malah cuman itu dini, wah udah alai, didi udah kabis, didi lah itu dia dah malah cuman itu dini, mana jare, nah, waktu didi kepala baik dini calon unde lah, oh, bayi kepala baik dini calon cuman didi le mak cepat segar firman baik caya unera, oh, korah sari, anda anti mau bawa nasi, gara elak gaya gara nih. Museum magara jasot mana harga mana museum mana museum gak sudah tertentu foto deh hasil aja na lani pura apa na foto deh hasil aja ya lah kati merakun aja tapi ke museum mila gadi lah mana aja suwe deh sade mana jadi shock pula sade ke oh best nih oh mana itu oh best nih terus mau asal laga sana asal laga aja kati dini jual aja deh 1 crore dini jual aja deh ke bag gadi lah tuh puraan gadi 1 crore aja deh oh gimana 1 lakh pas darat nama deh kok aja na 1 करोड दिन्छ अनि त अचम्म मान्छे अब 50,000 र 1 लाख मात्रै मूल्य भनेकोलाई चाहिँ 1 करोड दिन्छ अनि कस्तो भयो होला अचम्म मान्छे दौडिदै गएछ रे के बाङला हैन बाउ त्यो म्युजियमलाई के भाग पागल भयो के हैन त्यहाँ चाहिँ अब ग्यारेज वालाले चाहिँ 1 लाख मात्रै दिन्छ भन्थे कबाडी वालाले चाहिँ 50,000 मात्रै दिन्छ भन्थे त्यसले चाहिँ 1 करोड दिन्छ यस्तो थत्रो गाडीलाई भन्दै रे के हो अनि बाउले के भन्नु थाछ यो गाडीको इज्जत हैन केको इज्जत हो रे ठाउँको इज्जत हो रे का हो त्यो म्युजियममा त्यो राख्दा त पुरानो खालको गाडी चाहिँ मान्छेले हेर्छ नि त है त्यसको लागि के आ त्यसको मूल्य बेसी पर्यो त्यो ग्यारेजमा गएर त खोल खाल पारेर त अर्को ठाउँमा लगाइदिन्छ त्यसलाई होइन अब कबाडी झन् त्यो टुक्रा टुक्रा पारेर चाहिँ किलोको हिसाबले के गर्छ बेचिदिन्छ हो मूल्य के को रहेछ त्यो गाडीको रहेछ के को रहेछ ठाउँको रहेछ नि त हो प्रभुको घर पनि त्यही हो तपाईँहरू म चाहिँ प्रभुदेखि घरदेखि टाढा छौँ भने तपाईँ मेरो मूल्य केही पनि छैन क्रिस्ट बिन तपाईँ मेरो जीवन चाहिँ के हो आलुको डल्ला सुक्रालाई खानु हुँदैन नि हो कि न आलुको डल्ला हुन्छ सुक्रालाई खानु हुँदैन तरकारीको राजा त हो नि के हेर्नु सुक्रालाई खाँदैन होइन हो कि हो नि त तपाईँ मेरो जीवन त आलुको डल्ला जस्तै हुन्छ हामी सानसानोमा चाहिँ त्यो के अरे गेम खेल्छ नानीहरूको के तातो आलु गेम थाहा छ तपाईँलाई खेल्नु भयो होला नि हामी सानसानो खेल्थ्यो आजकल त अब सबै भिडियो गेमहरू आयो त्यही होला हामी त्यस्तै खेल्थ्यौँ यत्रो बल हुन्थ्यो कि अनि त्यो चाहिँ मादल बजाउँथ्यो त्यो चाहिँ पाला पाला सार्दै सार्दैन जसको हातमा पर्दा चाहिँ त्यो चाहिँ मादल बस्यो त्यो मान्छे आउट होइन तातो आलुले पोल्यो भन्थ्यो क्या हुँदैन त्यस्तै तर मेरो जीवन त कामै छैन हो जबसम्म म तपाईँमा चाहिँ मा चाहिँ ख्रिस छ मण्डली छ तपाईँलाई म के हो मूल्यवान छु है तर हामी चाहिँ संसारमा छ भने त ग्यारेज जस्तै हो त कबड्डी खाना जस्तै हो तपाईँलाई मेरो कुनै पनि मूल्य छैन हगेन भने त हो यस कारणले गर्दा तपाईँलाई म चाहिँ यो बन्द्रगाहहरू परमेश्वरको मण्डलीमा छैन भने तपाईँलाई म पनि के गरेँ आलु जस्तै हो है आलु जस्तै हो हाम्रो कुनै मूल्य छैन होइन हाम्रो कुनै महत्त्व छैन है यदि तपाईँले महत्त्व पाइराख्नु भएको छ भने याद गर्नुहोस् त्यो महत्त्व के छ क्षणिक हो त्यो मात्रै अनन्तको छैन है यस कारण तपाईँ मेरो जीवनमा चाहिँ आउने बाधाहरू छ भने तर म हिँड्न सकेको छैनौँ अगाडि बढ्न सकेको छैन भने तपाईँ कहाँ जानुपर्छ अरे बन्द्रगाहहरूपी परमेश्वर घरमा चाहिँ गर्नुपर्छ हामी आउन सक्नुपर्छ है त्यहाँबाट हामी के गर्न सक्छौँ तपाईँ मेरो महत्त्व हुन्छ त्यहाँबाट त्यहाँ चाहिँ हामी रिचार्ज भएर अगाडि बढ्न सक्छौँ दोस्रो कुरा हाम्रो यात्रामा होइन दोस्रो यात्रामा चाहिँ के आयो एउटा प्रतीक्षालय पनि आयो किन हुन्छ त हो यात्रा गर्दा प्रतीक्षालयमा बस्छ नि मान्छेहरू त्यस्तै प्रभुको घर चाहिँ एउटा प्रतीक्षालय छ हो अब यहाँ अर्को कुरा चाहिँ हामी देख्छौँ तपाईँले पढ्नुपर्छ कति हुन्छ 10 पद पढ्नुहोस् ल नौ र 10 पदै पढिदिनुहोस् ल 9 र 10 नै अनि उपवासको दिन अघि नै बितिसकेको हुनाले समुद्र यात्रा गर्न खतरनाक भइसकेको थियो तब पावनले तिनीहरूलाई सम्झाए र तिनीहरूलाई भने हजुरहरू हो म देख्दछु यस समुद्र यात्रामा विपत्ति र धेरै हानि हुनेछ मालताल र जहाजको मात्र होइन तर हाम्रा ज्यानहरूको पनि है यहाँ पाउलले त्यो जहाज चालक त्यो अब आर्मीहरू गएको थिए त्यहाँ चाहिँ बन्दकहरूलाई लिएर उनीहरूलाई भन्दैछ चेतावनी दिँदैछ अबको समुद्र यात्रा के छ खतरनाक छ है उपवासको के हुन्छ यहाँ उपवासको दिन अघि नै बितिसकेको हुनाले भन्छ क्या है त्यो बेला चाहिँ उनीहरूको एउटा टाइम रहेछ त्यो पहिला उपवास बस्ने होइन त्यो समय रहेछ त्यसपछि चाहिँ बेसी जाडो है बेसी समुद्र यात्रा गर्नको लागि कठिन हुन्थ्यो त्यसपछि न यात्रा नगर्ने रहेछ
पाउलले चाहिँ त्यो के भन्छ अबदेखि यात्रा गर्नु हुँदैन है अब के गर्नुपर्छ हामी कहाँ बसिराख्नु पर्ने सुन्नु बन्द्रगामी बसिराख्नु पर्ने थिएछ हगेर भन्दा पाउलले भनेको कुरा सुनेन उसले कसलाई सुने अरे चा बा यहाँ पढ्नुहोस् त 11 पद हरै पनि सुबेदारले पाउलद्वारा जहाज चालक र जहाजको मालिकलाई नै बेसी पत्यार गरे ल हेर्नुहोस् त पाउल प्रभुको जन हैन उसले भन्दैछ अब यात्रा गर्नु के छ हामी लागि खतरा छ धन माल हैन जहाज नभएर हामी पनि जानको खतरा छ हामी यात्रा गर्नु हुँदैन यो बन्दरगाह छोडेर जानु हुँदैन भनेर चाहिँ पाउलले सम्झाउँदैछ तर उनले कसको यात्रा कसको कुरा सुने रे जहाज चालकको कुरा जहाज चालक को थियो अनि जति थिएन भन्नुस् त हो आज यहाँ भन्छ हैन जहाज चालक र जहाजको मालिकलाई के रे बेसी पत्यार गरे हेर्नुस् है तपाईं मेरो जीवनमा हामीले कसलाई पत्याउँदै छौ हो तपाईं मेरो जीवनमा कसलाई पत्याउँदै छौ यो सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा हैन बाबामाले छोरा छोरी यस्तो नगर है छोरा यस्तो नगर है भन्दा चाहिँ त्यसलाई हैन अर्को मान्छेले के भन्यो भने उसकै कुरा पत्याइराको हुन्छ हो तपाईं मेरो जीवनमा पनि जहाज चालक र जहाज मालिकले तपाईं मलाई के गर्दैछ खतरामा लाँदैछ है याद गर्नुस् हो कति हाम्रो प्रियहरू है खतरामा परिसकेका छन् है त्यहाँदेखि तल जाँदाखेरि त उनीहरूले के अरे जहाजलाई छोडिदिनु पऱ्यो अब के गर्नु छैन त उपाय छैन है कतिजना बाबाले भन्छ नि के गर्नु भन्दा नि लाग्दैन सम्झाउनु लाग्दैन छोडिदिएको भन्छ होइन हो कि अन्त छोडिदिएको छुवाछुलाई छोडिदिएको भनेको त मान्दैन अन्त हो अब के गर्छ अरे छोडिदिएको गरेर अब त्यस्तै पावलहरूले जहाजलाई छोडे जस्तै छोडिदिन्छ छुवाछुरीलाई हो किन भन्दा चाहिँ आज भनेको मानिरहेको छैन पावलले भन्दैछ यो बन्दरगाह छोडेर जानु हुँदैन जाडो बढिसक्यो उपवास पनि सकिसक्यो अब यात्रा चाहिँ के छ कठिन छ अब हिँड्नु हुँदैन है भनेको त कहाँ त पानी जहाजको मालिकलाई पो उसले के अरे विश्वास गरी पठाए हो जहाज चालकलाई पनि विश्वास गरेर उनीहरू त कमाउनु थियो नि त उनीहरू यात्रा गरेर गयो भने पैसा पाउँछ त होइन उनीहरू नगएछ कहाँ पैसा पाउँछ उनीहरूले उनीहरू त के थियो कमाउने मात्रै हो आज कमाउने कारणले गर्दा उनीहरूलाई के गर्थ्यो ल के समुद्रको यात्रामा पुरा चाहिँ यस्तो यात्रामा लग्यो कि त्यो जहाज अगाडि चलेछ कि पहाडी सरेछ कि दायाँ गएछ कि थाहै छैन उनीहरूलाई किनभने त अब जताततै छोड्नु पऱ्यो नि त अब है हावाले हानेको हाने जहाजले जहाजमा हानेको हाने छ उनीहरू त त्यो बटार्नै सकेको छैन कन्ट्रोल गर्नै सकेको छैन के भन्नु अरे हाम्रो जीवनमा त्यस्तै हुन्छ है याद गर्नुहोस् यदि हामी परमेश्वरको घरलाई छोडेका छौँ प्रभुको दासहरू परमेश्वरको छोराछोरीले हाम्रो बाबाआमाले भनेको कुरालाई विश्वास गर्न छोडेर बाहिरको मान्छेहरूको विश्वास गरिरहेका छौँ बाहिरको मान्छेहरूको तपाईँले चाहिँ कुरा सुनिराख्नु भएको छ भने तपाईँ मेरो जीवन चाहिँ त्यो पावलले भनेको जस्तो यहाँ होइन जहाजलाई जताततै छोडिदियो भन्छ होइन त्यो पदलाई फेरि पढ्नुहोस् त 15 पद हजुर हेर्नुहोस् है अब त्यस्तो प्रकारको बहँदै संसार सँगसँगै बहँदै बहँदै जान्छ हो संसारसँगै उनीहरूको राष्ट्रमा बहँदै जान्छ एउटा चाहिँ माछाको उदाहरण के एकदम सही लाग्छ जिउँदो माछा र मरेको माछा कहिले थाहा हुन्छ भनेर क्या होइन पानी जहिले नि तल बग्छ जिउँदो माछा पनि पानीमा बग्दै जान्छ मरेको माछालाई छोडिदियो भने त्यो पनि बग्दै जान्छ होइन हगेर भने त पानी बगेको मरेको माछै बग्यो भने तपाईँले माछा चाहिँ मरेको भने चिन्नुहुन्छ चिन्दैन तर कहिले चिन्छ त्यो माछा चाहिँ मरेको हो भनेर भन्नुहोस् त जब त्यो पानी के गर्छ अरे झरनामा झर्ने बेला हुन्छ नि त्यसलाई जिउँदो माछा के हुन्छ त्यो मा के अरे पानीको विपरीत दिशा पनि के गर्छ ऊ पौडेर निस्किन्छ अरे क्या माथि त मरेको माछा के गर्छ त्यो झरनामा झरिजान्छ हगेर भने त हो किन ऊ मरिसकेको छ नि त है तपाईँ मेरो जीवन यस्तै हुन्छ त्यो झरनामा झर्न हामी पुगिसकेका छौँ घर झरिसकेका हुन्छौँ किन त म चाहिँ के छ मरिसकेका छौँ बन्दगाहरूपी परमेश्वरको घरमा है प्रभुका दासहरू परमेश्वरको वचन प्रभुको आज्ञालाई हामीले पालन नगरेर है संसारको कुराहरूलाई संसारको मान्छेहरूलाई हामीले पत्याएर हिँडिरहेका छौँ भने तपाईँलाई म पनि के छौँ आज त्यही है आज चाहिँ समुद्रको त्यो लहरीमा हामी के छौँ त्यहाँ चाहिँ अब कस्तो रे ओरोलान्डुङ भयो के नाम पनि पढ्नुहोस् त 14 पदमा कस्तो खाले सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद